जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले योसेफ र उहाँका दाइहरूमा फरक आत्मा भन्ने विषयमा वचन लिएर आएको छु। र योसेफ र उहाँका दाइहरूमा देखिएको फरक आत्माहरूमा चाहिँ योसेफलाई व्यवस्था मान्न मन परेको हामी देख्दछौँ, यानि व्यवस्था मान्न योसेफ चाहनुहुने हामी देख्दछौँ भने उहाँका दाइहरूलाई व्यवस्था, परमेश्वरको व्यवस्था मान्नु भनेपछि चाहिँ साह्रो बोर विषय, साह्रै नराम्रो विषय सम्झिनु भएको हामी देख्दछौँ। त्यस्तै गरेर योसेफले परमेश्वरको भय मान्न उहाँ चाहनु भएको, यानि परमेश्वरको भय भएको व्यक्ति भनेकन हामी योसेफको जीवनमा देख्दछौँ। तर योसेफका दाइहरूले चाहिँ परमेश्वरको भय नमान्ने व्यक्तिको रूपमा हामी उहाँहरूलाई देख्दछौँ। र त्यस्तै गरेर योसेफमा चाहिँ शासकको आत्मा भएको हामी देख्दछौँ भने योसेफका दाइहरूमा चाहिँ दासत्वको आत्मा भएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, योसेफका दाइहरूलाई चाहिँ परमेश्वरको व्यवस्था मान्न परेको अवस्थामा चाहिँ मरेकै जतिको लाग्ने जस्तो हामी देख्दछौँ भने योसेफलाई चाहिँ परमेश्वरको व्यवस्था मान्नु चाहिँ एउटा ठुलो आनन्दको कुरा, यानि मौकाको कुरा भन्ने जस्तो हामी देख्दछौँ। हामी उत्पत्तिको पुस्तक 37 अध्यायलाई योसेफलाई परमेश्वरको वचन मान्न मन पर्थ्यो भन्ने कुराहरू हेर्नको लागि हामी यस खण्डलाई अध्ययन गर्नेछौँ। याकुबका वृत्तान्त यही हो। योसेफ 17 वर्षको हुँदा तिनका दाइहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्ला र जिल्फाका छोराहरूको खराब व्यवहारको कुरा आफ्नो बुबा कहाँ ल्याए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस समयमा योसेफ 17 वर्षका छन् र हाम्रो नेपालमा गीतहरू गाएको यो सुनिन्छ रेडियोमा, यस्तै हुन्छ 16-17मा। योसेफको जो 17 वर्षको उमेर छ यो चञ्चले उमेर हो। यद्यपि चञ्चले उमेर भए तापनि योसेफलाई परमेश्वरको व्यवस्था मान्नको लागि केही गाह्रो भएको हामी देख्दैनौँ। यहाँ योसेफका दाइहरूले विभिन्न प्रकारको खराब आचरणहरू जो गरिरहेका थिए, उनीहरूले चुरोट बिँडी खाइरहेका थिए होलान्, रक्सीहरू किनेर लग्नु भएर गोठमा खाइराख्नु भएको थियो होला, अरूको सामानहरू चोरी राख्नु भएको थियो होला, बाटोमा हिँड्ने केटी मानिसहरूलाई उहाँहरूले गिच्याइराख्नु भएको थियो होला। यी विभिन्न प्रकारको खराब आचरणका कामहरू उहाँहरूले गरिराख्नु भएको थियो। यसमा योसेफ 17 वर्षको हुनु भए पनि संलग्न हुनुभएको देखिँदैन। उहाँले ती खराब आचरणका कुराहरू चाहिँ आफ्नो बुवालाई लगेर सुनाइदिनु भएको अघि हामीले भर्खरै पढ्यौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि योसेफ पनि त्यही आचरणमा मिल्ने व्यक्ति भएका थिए, त्यही आचरणलाई स्वीकार गर्ने व्यक्ति थिए भने उहाँले निश्चय नै दाइहरूको यो खराब आचरणलाई लगेर बुवालाई सुनाउने काम गर्नुहुन्थेन। यसको अर्थ योसेफ त्यो खराब आचरणबाट तर्किन चाहनुहुन्थ्यो। उहाँमा दाइहरूमा भएको आत्माभन्दा फरक आत्मा थियो। र योसेफमा देखिएको अर्को फरक आत्मा चाहिँ उहाँ परमेश्वरदेखि डर राख्नुहुन्थ्यो। अदृश्य परमेश्वरको भय आफ्नो हृदयमा राख्नु भएको हामी देख्दछौँ। उहाँको जीवनी पढ्दा भने उहाँका दाइहरूमा चाहिँ यो प्रकारको भय भएको हामी पाउँदैनौँ। एकपटक जब योसेफ बुवाले पठाउनु भएको काममा आफ्नो दाइहरू भएको बगालमा गएर जाँदै गर्नुहुँदाखेरि, यानि दाइहरू कहाँ बसेका छन्, के गरिरहेका छन् भनेर चाहिँ हेर्नको लागि गइराख्नु भएको अवस्थामा योसेफलाई पर देख्न बित्तिकै अब यसलाई मारौँ भनेर चाहिँ उहाँहरूले षड्यन्त्र गर्नुभयो। अब बुवाले पनि देख्नुहुन्न, अब परमेश्वर त हुनुहुन्न भन्ने उहाँहरूलाई निश्चय नै थिएन र परमेश्वरको भय नै थिएन। र त्यही अवस्थामा उनीहरूले मार्ने जो षड्यन्त्र गरिरहेका थिए, परमेश्वरले उनीहरू बिचमा नै खलबली हालिदिनु भयो र पछि गएर उनीहरूको मिलेमतोमा योसेफलाई खाडलभित्र फ्याँकिदिए। र खाडलमा पूर्णभन्दा अगाडि फेरि उनीहरूको मन बदल्यो, अलि नाफामा बेचिदिउँ के यो त्यतिकै छोड्ने भन्ने प्रकारले उहाँहरूले इस्माएली व्यापारीहरूको हातमा 20 चाँदीको सिक्कामा योसेफलाई बिक्री गरिदिनु भयो। त्यसपछि हामीले फेरि देख्दछौँ कि योसेफ बिक्री हुन भएर पोतिफर मिस्र देशको कप्तानको घरमा उहाँ दास हुन पुग्नुहुन्छ। र पोतिफरकी श्रीमती जो योसेफकी मालिकनी हुनुहुन्छ, तिनलाई चाहिँ दुष्टात्मा लागेको कारणले गर्दाखेरि योसेफसँग व्यभिचार गर्नको लागि तिनले योसेफलाई समय समयमा यसरी बोलाइरहन्छन्।
र त्यस अवस्थामा योसेफले आफ्नो मालिकनीलाई यसो भनेर उत्तर दिनुभएको हामी देख्दछौँ। तपाईहरूले यस खण्डलाई उत्पत्तिको पुस्तक 39 अध्यायको 9 पदको ख खण्डमा पढ्न पाउनुहुन्छ। उहाँले आफ्नी मालिकनीलाई यसै भन्नुहुन्छ, यस्तो दुष्ट काम गरेर मैले मेरो परमेश्वरको विरुद्धमा किन पाप गरौँ भनेर चाहिँ उहाँले यो भन्नुहुन्छ र उहाँले जहिले पनि यी कुराहरूलाई टाड्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि योसेफको हृदयमा परमेश्वरको भय थिएन भने उहाँले मालिकनीसँग व्यभिचार गर्नुहुन्थ्यो होला। तर योसेफको हृदयमा परमेश्वरको भय भएको कारणले गर्दाखेरि उहाँले यहाँ भन्दै हुनुहुन्छ, यस्तो दुष्ट काम गरेर म कसरी मेरो अदृश्य परमेश्वरको विरुद्धमा ठुलो पाप गरौँ भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। र कहिले पनि पतिफरकी श्रीमती यानि मालिकनीसँग सुत्नको लागि उहाँले मन्जुरी गर्न भएन। र हामीले यहाँ स्पष्ट देख्दछौँ योसेफ अदृश्य परमेश्वरदेखि डराउनुहुन्थ्यो। उहाँमा परमेश्वरको भय भएको हामी देख्दछौँ। भने तेस्रो कुरा चाहिँ योसेफमा शासकको हृदय थियो, तर योसेफका दाइहरूमा चाहिँ दासत्वको हृदय थियो। पछि गएर उत्पत्तिको पुस्तकले हामीलाई यो बताउँदछ कि योसेफ मिश्र देशको प्रधानमन्त्री हुन पुग्नुहुन्छ र त्यस समयमा बुवा लगायत उहाँका दाइहरू पनि सबै नै मिश्र देशमा बसाइ सरेर आउनुहुन्छ। र जब तपाईँले उत्पत्तिको पुस्तक 50 अध्यायलाई अध्ययन गर्नुहुन्छ, योसेफ र उहाँका दाइहरू भाइको बुवा जो याकुब हुनुहुन्छ उहाँ वृद्ध भएर बित्नुहुन्छ। त्यस समयमा योसेफका दाइहरू चाहिँ एकदमै भित्र हृदयबाट डराएर योसेफ भएकोमा आएर झुटो कुराहरू बनाएर, बनावटी कुराहरू, बुवाले त मर्नभन्दा अगाडि यसो भन्नुभएको थियो भन्ने कुरा, बनावटी कुराहरू बनाएर चाहिँ हामी तपाईँको दासहरू हौँ भनिकन उहाँहरू योसेफमा शरण पर्नुहुन्छ। उहाँहरूले उत्पत्तिको पुस्तक 50 अध्यायको 18 पदमा यो भन्नुहुन्छ भने तपाईँहरूले उत्पत्तिको पुस्तक 50 अध्यायको 21 पदलाई अध्ययन गर्नुभयो भने योसेफले यस प्रकारले उत्तर दिनुभएको हामी देख्दछौँ कि यो तिमीहरूले यो गरेकोमा यानि मलाई धोका दिएर दासत्वमा बिक्री गरेकोमा तिमीहरूले नराम्रो नमान। तिमीहरूले त्यसरी बिक्री नगरेका थियौ भने त म मिश्रमा आएर मिश्र देशको प्रधानमन्त्री पनि हुन सक्ने थिइनँ र तिमीहरूको बालबच्चा लगायत तिमीहरू सबैलाई म पालन पोषण गर्नेछु भनिकन उहाँले त्यहाँ सान्त्वना दिनुभएको हामी देख्दछौँ। जबकि योसेफका दाइहरूमा त्यति छोटा बुद्धिहरू, छोटो सोचहरू भएको हामी देख्दछौँ भने योसेफमा चाहिँ आफ्नो दाइहरूप्रति उहाँको ठुलो विशाल हृदय भएको उहाँको भनाइबाट नै हामी बुझ्दछौँ। र प्रियहरू, अङ्ग्रेजीमा यो भन्ने कहावत छ, एउटा मान्छे कति उच्च अवस्थामा जान्छ भन्ने कुरा चाहिँ उसको हृदय कति विशाल छ भन्ने कुराहरूबाट फरक हुन्छ भनिन्छ। मैले यही घटनाहरूसँग मिल्ने एउटा व्यक्तिको घटना सुनेको थिएँ। उहाँको नाम थियो कोनोसुके मात्सुसिता भन्ने एकजना जापानिजको विषयमा मैले सुनेको थिएँ। यो व्यक्ति एकदमै गरिब परिवारमा जन्मिनु भएको व्यक्ति हुनुहुँदो रहेछ र 9 वर्षको उमेरदेखि नै उहाँले पढ्ने मौका पाउनु भएन रहेछ र स्कुल छोड्नु भएछ र 9 वर्षको उमेरदेखि नै उहाँहरूको घरमा नोकर चाकर कामहरू गर्न थाल्नु भएछ र पसलहरू यानि दोकानहरूमा चाहिँ सरसफाइ गर्ने कामहरू पाउनु भएछ। अर्को घरको बच्चाहरूलाई हेर्ने त्यो काम गरेर चाहिँ पैसा कमाएर आफ्नो घरलाई सहायता गर्न सुरु गर्नु भएछ र त्यसो गर्दा गर्दै अलि ठुलो हुनु भएपछि चाहिँ उहाँले एउटा बिजुलीको कम्पनीमा काम पाउनु भएछ र त्यहाँ काम गर्दा गर्दै नै उहाँले बिजुलीको बल्बको माथि लगाउने जो खोल छ, होल्डर छ यानि सकेट छ, त्यो चाहिँ उहाँले आफै नै बनाउनु भएछ। आफै बनाएर चाहिँ उहाँले अलिक मोडिफाई गरेर त्यसलाई बनाउनु भएछ र आफ्नो मालिकलाई पनि देखाउनु भएछ, मैले बिजुलीको बल्बको सकेट यस प्रकारले बनाएँ, हेरिदिनुहोस् न साउजी भनेर चाहिँ भन्नुभएछ। तर उहाँको साउलाई त्यो कुरा मन परेन रहेछ। यो हुँदैन, त्यसरी कहाँ जता पाए त्यतै बनाएर हुन्छ, जस्तो पाए त्यस्तैले हुन्छ भनेर चाहिँ उहाँले मान्नु भएन रहेछ। र त्यसरी उहाँले जागिर गर्दै गर्दै जानुभयो। बिचमा बिहा पनि गर्नुभयो र 22 वर्षको उमेरमा उहाँले विचार गर्नुभयो कि म एउटा सानो यो बिजुलीको बल्बको सकेट बनाउने फ्याक्ट्री खुलाउँछु भनेर चाहिँ उहाँले त्यो प्रकारले सोच्नु भएछ र आफ्नो श्रीमतीसँग गफगाफ गरेर एउटा सानो कोठामा त्यो फ्याक्ट्री खोलेर चाहिँ उहाँले कामहरू गर्न सुरु गर्नु भएछ र त्यो बिजुलीको सकेट लिन भएर बजारमा मानिसहरूको घर घरमा
यी विभिन्न ठाउँहरूमा कोसिसहरू गर्नुभएछ, तर कसैले पनि लिन मानेन रहेछन् र उहाँलाई त बिस्तारै बिस्तारै त्यो कोठा भाडा तिर्न पनि गाह्रो भएछ र उहाँले पहिला सुरुवात गर्दाखेरि जो कुर्सी टेबल किन्नु भएको थियो त्यो सबै बेचेर उहाँले भाडा तिर्न सुरु गर्नुभएछ र अब चाहिँ सकिन्न होला भन्ने अवस्थामा जब उहाँ पुग्दै हुनुहुँदो रहेछ, त्यति नै खेर एकजना व्यापारीले 1000 बिजुलीको सकेटको उहाँलाई अर्डर दिनुभएछ र उहाँले 1000 बिजुलीको सकेटको अर्डर लिनुभयो। अब लामो घटनालाई छोटकरीमा भन्दाखेरि 100 वर्षपछि 2,50,000 मानिसहरू कर्मचारी उहाँको त्यो कम्पनीमा भएछ र यो कम्पनीको नाम तपाईँलाई थाहा हुन पर्दछ। यो कम्पनी पानासोनिक भनेर अहिले विश्वमा नै चिनिँदछ र उहाँहरूको वार्षिक जो नाफा छ 7,865 अरब रुपियाँको उहाँहरूले नाफा गर्नुहुन्छ र एउटा व्यक्ति जो पढ्नै पनि भएको थिएन र एउटा व्यक्तिको जसको पैसा पनि थिएन, तर त्यो व्यक्तिभित्र एउटा शासकको जो हृदय थियो, त्यो हृदयले त्यो व्यक्तिलाई पानासोनिक कम्पनीको मालिक साथसाथै फाउन्डरको रूपमा इतिहासमा चिनाएर गयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेक मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरले एक दिनमा 24 घण्टा नै दिनुभएको छ। कसैलाई पनि पक्षपात गरिएको छैन। धरतीमा हुनुभएको हरेक व्यक्तिले एक दिनमा 24 घण्टा नै पाउनु भएको छ। तर एक व्यक्तिमा कस प्रकारको आत्मा छ, त्यही आत्मा अनुसार त्यो व्यक्तिले त्यो समयलाई सदुपयोग गर्नुहुन्छ र त्यो समयले लगेर एक दिन त्यो व्यक्तिलाई सफलताको चुचुरामा पुर्याइदिन्छ। र कति मानिसहरू नबुझेर परमेश्वरदेखि पनि रिसाएको देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, योसेफलाई सृष्टि गर्नुहुने परमेश्वर पनि एउटै हुनुहुन्थ्यो र योसेफका दाइहरूलाई सृष्टि गर्नुहुने परमेश्वर पनि एउटै हुनुहुन्थ्यो। तर योसेफले चाहिँ आत्माबाट चल्ने जुन बाटो उहाँले रोज्नुभयो, त्यो बाटोले चाहिँ उहाँलाई सफलताको चुचुरामा पुर्याइदियो। तर योसेफका दाइहरूले जुन बाटो रोज्नुभयो, त्यो बाटोले चाहिँ उहाँहरूलाई दासत्वमा पुर्याइदियो र उहाँहरूले आफ्नो भाइ योसेफलाई मात्र मिश्र देशमा दासत्वमा बिक्री गर्नु भएन, तर उहाँहरूभित्र भएको त्यो जो दासत्वको आत्माले पछि गएका सबै व्यक्तिहरू नै पछि गएर मिश्र देशमा दासहरू नै भए। उहाँहरूको भावी सन्तानहरूलाई नै पछि गएर दासत्वमा परिणत गरेर नै छोड्नु भयो। र योसेफमा भएको जो आत्मा थियो, दाजुहरूमा भएको आत्माभन्दा फरक थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले योसेफको जस्तो नै आत्मा लिनुभयो, व्यवस्थालाई असाध्यै मन पराउनु भयो, परमेश्वरको भय राख्नुभयो र एउटा दासत्वको आत्मा होइन, तर एक मालिक बन्न सक्ने विशाल आत्मा भएको आत्मा लिएर तपाईँ अगाडि बढ्नुभयो भने प्रभुले तपाईँको जीवनमा आशीर्वाद दिनुहुनेछ र तपाईँ एउटा खुड्किलाभन्दा अर्को खुड्किलामा माथि, अर्को खुड्किलाभन्दा अर्को खुड्किलामा माथि, त्यसरी तपाईँ माथि माथि जानुहुनेछ। र पानासोनिक कम्पनीको मालिक एक जापानिज व्यक्तिले उचित प्रकारको बाटो छान्नुभयो र विशाल आत्मा राख्नु हुँदाखेरि त उहाँ त्यो प्रकारको सफलतामा पुग्नु भयो भने तपाईँले साँचो सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएकोले गर्दाखेरि तपाईँलाई अझ उच्च स्थानमा उहाँले पुर्याउनुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।